माननीय सदस्य श्री रवि लामिछाने समय नौ मिनट सामान्य सभामुख महोदय सबैभन्दा पहिला केही बेर अगाडि सम्पन्न भएको नेपाल र ओमान बिचको खेलमा नेपालले अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्यो उपविजेता बन्यो पाँच रनको अन्तरले मात्र पराजय भोग्नु पर्यो तर यो उत्कृष्ट खेलका लागि सिङ्गो नेपाली टिमलाई र विशेष गरेर विवेक यादवलाई बधाई पनि दिन चाहन्छु र आगामी खेलका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय समय कम छ भन्नुपर्ने कुराहरू धेरै छन् म यसलाई समेट्ने कोसिस गर्दछु सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू नेताहरूले यो देशको व्यवस्थाको संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो यसलाई जोगाउनुपर्छ यसको चाहिँ यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ यो कुरा छुट्याउन जरुरी छ हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन आज हामी संविधान व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ यदि हामी प्रणाली जोगाइरहेका हुनेथ्यौँ भने हामीलाई साँच्चै नै संविधान मुलुक जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन हामीलाई व्यवस्था जोगाउनु छैन आफ्ना मान्छे जोगाउनु छ निर्मतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर विदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो यो दुःखद कुरा हो शान्ति प्रक्रियाको कुराहरू चल्यो सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन् महागठबन्धन भएको छ ए आफ्नो स्वार्थ सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो, रोकियो? हामी नयाँ दलले ल बताउनुहोस् अन्तर्राष्ट्रिय मान्यताअनुसार मानवाधिकारका सिद्धान्तअनुसार पीडितलाई मध्यनजर राखेर रा, यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस् हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ यो कुरा स्पष्ट गर्न चाहन्छु आरती शाह एक सय चालिस दिनदेखि न्याय मागिरहेका छिन् न्याय मागिरहेकी छिन् तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ त्यो पनि संविधान दिवसको दिनमा कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ सम्मानित सामान्य सभामुख महोदय मैले दुःखका साथ भन्नै पर्ने हुन्छ आफ्नो निर्वाचन क्षेत्रको दुई चार किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको सय पचास वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो त्यसो के हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ देशको देश सय पचास दुई सय वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ त्यस कारणले मुलुक यो अवस्थामा आयो मैले यो भन्नै पर्ने हुन्छ सामान्य सभामुख महोदय वैशाख चौबिस दुई हजार असीमा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र एक सय अस्सी दिनबिचमा हामीले प्रतिनिधि सभाको पैँसठी बैसठा बैठकका लागि एकसट्ठी दिन खर्चिएका छौँ र आज बाहेक दुई सय उनासाठी घन्टा पचपन्न मिनट बैठक बसेका छौँ यो समयको मात्र कुरा भयो संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम दस लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा एकसट्ठी दिनका लागि न्यूनतम छ करोड दस लाख खर्च भएको छ समय मात्रको कुरा छैन पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले अहिले हामीले लिने तलबको कुरा बेग्लै छ प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ दुःख पीडा भन्दै आएका छौँ माघ आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाब आउन सकोस् नागरिकलाई आश्वस्त पार्न सकियोस् तर दुःखका साथ भन्छु यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो सुनेको छैन ध्यान आकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन कुनै पनि सांसदले आफूले ध्यान आकर्षण गराएको विषय राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ राजनीतिक छेडखानी मात्र होइन फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ मिथ्याङ्कको विवरण खुल्छ आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन शीर्ष भनिने ठानिए नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले र अर्कोतिर विधायकीय कामको गति र मती हेर्ने हो भने झन्टिठ लाग्दो अवस्था छ सभामुख महोदय उनासी पुस अठाइस गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले नेतृत्व उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ पच्चिस गते बुझाए